सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु लर्न विथ खडानन्द युट्युब च्यानलमा सँगसँगै खडानन्द खराल फेसबुक पेजमा। साथीहरू, आज यहाँहरूको सामु एसी मोडेल क्वेसन पेपर इङ्ग्लिसको कम्प्लिट सेट 1 सोल्युसन लिएर म उपस्थित भइसकेको छु, जुन यहाँहरूको आउँदो इक्जाम है एसी एक्जामिनेसन 2082 को लागि महत्त्वपूर्ण सेट हुन सक्छ। त्यसैले गर्दाखेरि यो कम्प्लिट सेटलाई सुरुदेखि अन्तिमसम्म हेरेर मस्तसँग तपाईहरुले सिक्न सक्नुहुनेछ। यहाँ भएको कुरा जसमा रिडिङ आइमा रहेको छ साथीहरु है। रिडिङ 1 मा के छ त भन्ने कुरा हो। हेर्नुस् त, रिडिङ 1 मा read the text and match the column A with column B भनेको छ, जसमा हामीलाई टेक्स्ट दिएको छ साथीहरु। जस्तो ह्याची अ डग्स टेल भनेको छ। कास्ट ज्याक्सन एलेक्जेन्डर, जोन एलेन, रिचार्ड ग्रे, इरिक एभान, रोबर्ट कार्पोन, डेभिनिया एप्सिफाडेन एन्ड अदर डिरेक्टर लसेसमा चाहिँ एलिस्ट्रोम रहेको छ। त्यसैगरी प्रोड्युसरमा इन्फेर्नो डिस्ट्रिब्युसन, ग्रान्ड आर्मी इन्टरटेनमेन्ट, ओपरम्यान भ्याइनर क्रिस्टियन इन्टरटेनमेन्ट, साइकन फिल्म्स एन्ड अदर्स रहेको छ। जेनरामा चाहिँ फ्यामिली ड्रामा रहेको छ। त्यसैगरी रन टाइम चाहिँ 93 मिनेटको लागि रहेको छ, 93। इयर अफ रिलिज भनेको 2009 अथवा 2009 मा रहेको छ। यसको स्टोरी यसरी सुरु हुन्छ। ह्याची A dog story is a heartwarming and inspiring family drama that tells the story of dogs unwavering loyalty and devotion. When college professor Parker Wilson Richard Gray discovered a rather unlikely commuter wandering around the train station, he takes the lost Akita puppy home with him. Parker and his new canny friends Hachi soon form a bond that cannot be broken. Hachi follows Parker to the train station every day and returns to the station every evening to greet his beloved master after work. On one very sad day, Parker leaves for work and becomes deathly ill, never to return to the station again. Ever after Parker passes away, as he faithfully returned to the station every day for the next 9 years until his death to wait for his beloved master. During those 9 years, his amazing dog touches the life of the vendors, the station master, and the many computers at the station square. He teaches them the true meaning of the loyalty, devotion, and the love. Hachi unyielding devotion and love for his master soon gain media attention. This dog amazing story not only touches the life of those at the station square, but all who learn about Hachi's love and devotion. म्याचिङ कोलम्स रहेको छ। जस्तो कोलम ए र कोलम बीमा हेर्नुहोस् त साथीहरू। ह्याची जस्तो एमा के डज नट स्टप ह्याची फ्रम गोइङ टु द स्टेसन। आइएम ह्याची अ डग्स टेल। त्यसैगरी आइआईमा चाहिँ पार्कर विल्सन, आइबीमा पार्कर डेथ, बीमा चाहिँ एमेजिङ डग भनेको छ। त्यसैगरी यता कोलम बीमा एमा डज नट स्टप ह्याची फ्रम गोइङ टु द स्टेसन, बीमा ह्याची मास्टर, सी फ्यामिली ड्रामा, डीमा चाहिँ टच द लाइफ अफ द भेन्डर, ईमा चाहिँ फेथफुल्ली डग भनेको छ। यो अनुसार चाहिँ सही आन्सर रहेको छ साथीहरू म्याचिङको। ह्याची भनेको अ फेथफुल डग हो। त्यसैगरी ह्याची अ डग्स टेल भनेको फ्यामिली ड्रामा हो। पार्कर विल्सन भनेको ह्याचिज मास्टर हो। त्यसै पार्कर्स डेथ भनेको डज नट स्टप ह्याची भनेर हामीले यसरी फ्रम गोइङ टु द स्टेसन भनेर यो सही यसको यो हुन्छ। त्यसैगरी अमेजिङ डग भनेको टच द लाइफ अफ द भेन्डर्स भनेर हामीले सही आन्सर चाहिँ यसरी लेख्न सक्छौँ साथीहरू। त्यसैगरी 2 मा रहेको छ 2 मा रिड द टेक्स्ट एन्ड डु द टास्क द्याट फलो भनेको छ, जसमा 10 मार्क्समा सोधेको छ है। फ्रान्स हेज अलवेज अर्न ग्लोबल रिकग्नाइजेसन फर द क्वालिटी अफ इट्स क्युसाइन एन्ड पेयर्स गिभ्स यु
the chance to confirm this taste of greatness. Over the years, the restaurants in Paris have earned higher um, Michelin stars than London. Nonetheless, London's food should not be written off. With an increased diversity among the people flocking to London, restaurants have been embracing food from various parts of the world. The vibrant culture mix in London has led to delicious and innovative food scenes. London offers a wide array of food such as cheap curries to fish and chips. Paris, on the other hand, bring quite a variety of bread and pastries as well as buckets. Both London and Paris are known for their high cost of living, but um, London is quite more expensive than the Paris. But note that groceries and other consumer prices are lower in London than in Paris. In other aspects such as local transportation costs and utility bills, uh, Paris appears to be quite cheaper than London. Paris will be a great opinion if you are looking for a pocket-friendly destination. London seems to have an advantage in terms of leisure and entertainment sports. There are numerous fun things to do in London. For starters, London has 380 public libraries, while Paris has 69 of them. Concerning museums, London has 240, while Paris has 153 museums. Most football fans will find themselves attracted to London rather than Paris. London hot six major football clubs that play in the top leagues, while Paris has only one major clubs. Paris Saint Germain PSG. London transport network is quite extensive. The British city has six international airports, namely London City, uh, Gatwick, Heathrow, Luton, Stansted, and Southend. On the other hand, the French capital has three international airports, which are Beauvais, Orly, and Charles de Gaulle. Paris has more subway stations that are um, evenly spread compared to the London, which are less spread out. London has an estimate of 22,500 registered taxis, while Paris has 1,700. In terms of bus and train lines, London has twice as many as Paris. Not less, Paris has been actively expanding its new tra- tramway network. अब यसमा ट्रु र फल्सको कुरा सोधेको छ, सँगसँगै नट गिभनको कुरा सोधेको छ साथीहरू, जसमा फ्रान्स इज रिकगनाइज थ्रु आउट द वर्ल्ड फर द क्वालिटी फुड इट सर्भ्स भनेको छ। यसको सही आन्सर रहेको छ साथीहरू ट्रु। त्यसै गरी लन्डन ह्याज द रेस्टुरेन्ट कम्पेरेटिभली प्रोभाइडिङ बेटर फुड देन पेरिस भनेको छ, यो चाहिँ फल्स हो। पेरिस रेस्टुरेन्ट्स ह्याभ अन हायर माइक्लिन स्टार्स। त्यसै गरी आइआईमा लन्डन इज अ कल्चरली मिक्स सोसाइटी भनेको छ, यो चाहिँ ट्रु हो साथीहरू। त्यसै गरी आइबीमा पेरिस इज कम्पेरेटिभली मोर एक्सपेन्सिभ देन लन्डन फर लिभिङ भनेको छ, यो फल्स हो। लन्डन इज क्वाइट मोर एक्सपेन्सिभ देन पेरिस भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी लन्डन ह्याज मोर इन्टरटेनमेन्ट एन्ड लेजर स्पोर्ट देन पेरिस ह्याज भनेको छ, दिस इज ट्रु स्टेटमेन्ट साथीहरू। यहाँ भएको मध्ये के हो त्यो ट्रु हो। त्यसै गरी 2.2मा आन्सर द फलोइङ क्वेसन भनेको छ साथीहरू, हाउ आर लन्डन एन्ड पेरिस रेस्टुरेन्ट डिफ्रेन्ट इन टर्म्स अफ द फुड भेराइटिज दे सर्भ भनेको छ। लन्डन रेस्टुरेन्ट इम्ब्रेन्स डाइभर्स ग्लोबल फुड क्युरिज फिस एन्ड चिप्स, वाइल पेरिस अफर अ भेराइटी अफ ब्रेड पास्ट्राइज एन्ड बेगोटिज हुन्छ। त्यसै गरी विच आइटम्स आर चिपर इन लन्डन देन आर इन पेरिस भनेको छ। ग्रोसरियस एन्ड अदर कन्ज्युमर प्राइजेस है आर लोवर इन लन्डन देन इन पेरिस भनेर हामीले यसको सही आन्सर लेख्न सक्छौँ। त्यसै गरी वाइ डु फुटबल फ्यान्स गेट अट्र्याक्टेड टुवार्ड लन्डन भनेको छ है, किन हो त भन्दाखेरि दे आर अट्र्याक्टेड टु लन्डन बिकज इट हट सिक्स मेजर फुटबल
क्लब इन द टप लिग इज वेयर एज पेरिस हेज ओन्ली वान भनेर हामीले बुझ्नु पऱ्यो। त्यसै गरी आइबीमा हाउ इज लन्डन एयर ट्रान्सपोर्टेसन फेसिलिटी डिफ्रेन्ट फ्रम द्याट अफ द पेरिस भनेको छ है। लन्डन हेज 6 इन्टरनेसनल एयरपोर्ट्स वाइल पेरिस हेज 3 है, जहाँ चाहिँ कतिवटा छन् त इन्टरनेसनल एयरपोर्ट 3वटा छन्, त्यसैले भन्ने कुरा हो। भीमा चाहिँ हाउ आर लन्डन एन्ड पेरिस डिफ्रेन्ट इन टर्म अफ बस एन्ड ट्रेन लाइन्स भनेको छ। त्यसै लन्डन हेज ट्वाइस एज मेनी बस एन्ड ट्रेन लाइन एज पेरिस भनेर हामीले बुझ्नु पऱ्यो। त्यसै गरी 3मा रिड द फलोइङ टेक्स्ट एन्ड डु द टास्क द्याट फलो भनेको छ 10 मार्क्सको लागि। वान्टेड अ रिप्युटेड एन्ड वेल इस्टाब्लिस्ड IT company of Nepal is seeking highly motivated and skilled individuals for the following position भनेको छ। 1मा सेल म्यानेजर, रिक्वायर्ड क्वालिफिकेसन ब्याचलर इन म्यानेजमेन्ट विथ अ मिनिमम अफ 1 year एक्सपिरियन्स इन सेल्स, मोडरेट टु स्ट्रङ टेक्निकल ब्याकग्राउन्ड वुड बी बिग पल्स अ कम्प्युटर लिटरेट हु क्यान वर्क इन्डिपेन्डेन्टली विथ लिड सुपरभाइजन एन्ड इज विलिङ टु ट्राभल। 2मा चाहिँ नेटवर्क इन्जिनियर भनेको छ। रिक्वायर्ड क्वालिफिकेसन ब्याचलर इन इन्जिनियरिङ विथ मिनिमम 1 year एक्सपिरियन्स, वर्किङ नलेज अफ ल्यान 1 रुटिङ डाइनामिक स्ट्याटिक स्विचिङ टेक्नोलोजिज एन्ड नेटवर्किङ। 3मा चाहिँ सेल्स अफर्स भनेको छ। रिक्वायर्ड क्वालिफिकेसन ब्याचलर्स इन म्यानेजमेन्ट विथ मिनिमम अफ 9 month एक्सपिरियन्स इन सेल्स विथ अ फोकस अन एनालाइजिङ growth potential, have a potential for growing channel and corporate sales, required regular visits to the customers. Interested applicant may drop in their application along with resume within 7 days by post to the hiring manager and division manager भनेर हामीलाई यसरी के दिएको छ त साथीहरू, एउटा टेक्स्ट दिएको छ है, वान्टेड भनेर, ठिक छ, भ्याकेन्सी भनौँ न, ठिक छ। कम्प्लिट द फलोइङ सेन्टेन्स विथ द करेक्ट वर्ड अर फ्रेज फ्रम द टेक्स्ट भनेको छ। द कम्पनी कल द एप्लिकेसन फर डिफ्रेन्ट टाइप अफ पोस्ट है, जसमा चाहिँ डट डट भनेको छ 3। त्यसै गरी आइएमा मिनिमम 9 month एक्सपिरियन्स इज रिक्वायर्ड फर द पोस्ट अफ के हो त सेल्स अफिसर। त्यसै गरी आइआईमा अल टुगेदर डट पोस्ट आर भ्याकेन्ट इन 3 इन द कम्पनी भनेको छ। नेटवर्क इन्जिनियर है 3 अल टुगेदर 3 पोस्ट आर भ्याकेन्ट इन द कम्पनी, ठिक छ। कतिवटा त 3वटा कम्पनी चाहिँ के छ त खाली छ। आइबीमा ब्याचलर्स इन इन्जिनियरिङ विदिन मिनिमम 1 year एक्सपिरियन्स इज निडेड फर द पोस्ट अफ नेटवर्क इन्जिनियरिङ भनेर हामीले बुझ्नु पऱ्यो। त्यसै गरी भीमा सेल्स म्यानेजर रिक्वायर्ड डट इन म्यानेजमेन्ट विथ 1 year सेल्स एक्सपिरियन्स भनेको छ ब्याचलर है, यसको सही आन्सर हुन्छ ब्याचलर्स, ठिक छ साथीहरू। त्यसै गरी 3.2मा आन्सर द फलोइङ क्वेसन भनेको छ, जुन 5 मार्क्सको लागि सोधेको छ। वाट इज द एकाडेमिक क्वालिफिकेसन रिक्वायर्ड फर द पोस्ट अफ सेल्स म्यानेजर भनेको छ। द रिक्वायर्ड क्वालिफिकेसन इज ब्याचलर्स इन म्यानेजमेन्ट, ठिक छ। त्यसै गरी वाट रिक्वायरमेन्ट सुड अ क्यान्डिडेट पोजेस फर द पोस्ट अफ नेटवर्क इन्जिनियरिङ भनेको छ। अ क्यान्डिडेट निड अ ब्याचलर इन इन्जिनियरिङ 1 year अफ द एक्सपिरियन्स एन्ड नलेज अफ ल्यान 1 रुटिङ एन्ड स्विचिङ भनेर हामीले बुझ्नु पऱ्यो। त्यसै गरी आइआईमा हाउ क्यान द एप्लिकेसन बी सेन्ड, द एप्लिकेसन क्यान बी सेन्ड बाई पोस्ट है। त्यसै गरी आइबीमा होम सुड द क्यान्डिडेट सेन्ड द एप्लिकेसन, द क्यान्डिडेट सुड सेन्ड इट टु द हायरिङ म्यानेजर अर डिभिजन म्यानेजर भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी भीमा हाउ मेनी पोस्ट आर भ्याकेन्ट इन द आइटी कम्पनी। भीमा देयर आर 3 पोस्ट भ्याकेन्ट, सेल्स म्यानेजर, नेटवर्क इन्जिनियर एन्ड सेल्स अफिसर भनेर हामीले बुझ्नु पऱ्यो। त्यसै गरी 4मा हेर्नुहोस् त रिड द टेक्स्ट एन्ड डु द टास्क भनेर 15 मार्क्समा सोधेको छ। दिस ह्युमन साइज पेङ्गुइन इजन्ट इभन द लार्जेस्ट एन्सियन्ट पेङ्गुइन वी नो अबाउट बाई राइजल फेल्टम्यान डिसेम्बर 13, 2017मा लेखेको एउटा आर्टिकल छ। टुडे देयर आर 70 स्पेसिज अफ पेङ्गुइन prowling the planet and they are all firkins adorable. New Zealand actually boasts the smallest extinct species which clocks in at the average of 13 inches tall. The biggest, the aptly named imperial penguin, is still only reaches 48 inches big for a bird. Sure, but you are likely not intimidated by a
waddling animal the size of the third grader. Things used to be very different for our flightless friends based on its bone. Researchers believe Kimin, Kimimawanu BC, a newly discovered species, grew to be almost 6 feet tall and may have weighted over 220 pounds. That's not even the biggest extinct penguin species we know of. Some 37 million years ago in Antarctica, three roamed a species that grew to stand 6 feet to 8 inches tall. That's a Livon James size penguin. To help you ponder that, we have found a picture of Livon James standing next to actress Amy Schumer, who at 5'7" is a roughly average height human being. Please note that she is wearing heels, so this is actually what it would look like if an average size human in high heels stood next to the largest known species of the ancient penguin. But study author Gerald Mayer of the Kenborg Research Institute and Natural History Museum, Frankfurt, point out that it's not surprising some penguins were once big. Actually, it is often observed that flightless birds become very large. He told PopSci via email. One rather has to answer the question why there are no giant penguins today. The new species help to answer that question by filling in the sum of the evolutionary history of the lineage. Kimindu Bichets is one of the geologically oldest penguin ever found, putting it close to the base of the penguin family tree. Most other giant penguins that we know of came on the scene tens of millions of years later, and there are relatives between Kimimandu Bichets and those later cousins that were quite small, suggesting their gigantism इन्भल्भ इन डिफ्रेन्ट टाइम्स एन्ड प्लेसेस भनेर यसरी हामीलाई टेक्स्ट दिएको छ साथीहरू। यसअनुसार म्याथ द कोलम बिङ म्याथ द मिनिङ इन द कोलम ए विथ द देयर वर्ड इन कोलम बी भनेको छ, जसअनुसार जस्तो आईमा चाहिँ नो लङ्गर इन एक्जिस्टेन्स, यसको सही आन्सर हुन्छ एक्सटिङ्क्ट। अन्त सिरिज अफ द फ्यामिलीज भनेको लिङ्केज है, जुन चाहिँ द्याट समबडी कम फ्रम ओरिजिनल्ली भनेको लिङ्केज हो। त्यसै गरी अर्को मेक समथिङ इन्क्रिज है, केहीलाई चाहिँ के गर्ने छ बढाउने भनेको बुस्ट गर्ने साथीहरू है। फिलिङ फ्राइटेन्ड भनेको एकदम डर टाइपको भएको, इन्टिमिटेड है। त्यसै वाल्किङ विथ सर्ट स्टेप भनेको के हो त साथीहरू वार्डलिङ है, वार्डलिङ नोट इन कोलम्बी जी इज मिसिङ बट वार्डलिङ म्याचेस द डिस्क्रिप्सन है, हामीले यो कुरा चाहिँ बुझ्नुपर्छ। त्यसै गरी 4.2मा राइट ट्रु अर फल्स भनेको र 5 मार्क्स सोधेको छ। एभरेज हाइट अफ क्युमेन विशेष इज 5 फिट भनेको छ, फल्स इट वाज अलमोस्ट 6 फिट टल भनेर हामीले बुझ्नुपर्छ। त्यसै आइआईमा एमी स्क्रिम्बर इज 5 फिट 7 इन्चेस टल भनेको छ, दिस इज ट्रु। त्यसै गरी आइआईमा एमी स्क्रिम्बर इज स्ट्यान्डिङ बिसाइड लिबोन जेम्स इन द फोटोग्राफ भनेको छ, दिस इज अल्सो ट्रु। आइबीमा चाहिँ फ्लाइटलेस बर्ड्स आर युजुअली स्मल भनेको छ, फल्स। द टेक्स्ट स्टेट फ्लाइटलेस बर्ड्स अफन बिकम अ भेरी लार्ज भनेर हामीले बुझ्नुपर्छ। त्यसै भीमा मस्ट जाइन्ट स्पेसिज अफ पेङ्गुइन्स केम इन्टु एक्जिस्टेन्स टेन्स अफ मिलियन अफ इयर्स लेटर भनेको छ, दिस इज ट्रु। त्यसै गरी आन्सर द फलोइङ क्वेसन भनेर सोधेको छ टेक्स्टबाट, वाट इज द एभरेज हाइट अफ द स्मलेस्ट स्पेसिज अफ पेङ्गुइन भनेको छ, द एभरेज हाइट इज 13 इन्चेस। हाउ टल इज इम्पेरियर पेङ्गुइन भनेर आइआईमा सोधेको छ, इट रिचेस 48 इन्चेस। त्यसै गरी आइआईआईमा वाट इज द वेट अफ किमिन्दु बिसिज भनेको छ, इट मे हेभ वेटेड ओभर 220 पाउन्ड भनेर हामीले बुझ्नु पऱ्यो। त्यसै आइबी वेन वेयर 6 फिट 8 इन्चेस टल पेङ्गुइन्स फाउन्ड इन द अन्टार्क्टिका, दे आर रोम सम 37 मिलियन इयर्स अगो भनेर हामीले बुझ्नु पऱ्यो। त्यसै गरी भीमा इन व्हिच अफिस डज
गेराल्ड मेयर वर्क भन्छ, हि वर्क एट द सेन्सकेनबर्ग रिसर्च इन्स्टिट्युट एन्ड नेचरल हिस्ट्री म्युजियम फ्र्याङ्कफर्ट भनेर हामीले यसको सही आन्सर लेख्न सक्छौँ साथीहरू। त्यसै गरी 5 मा राइट अ मेसेज अफ कङ्ग्रेचुलेसन भनेको छ, टु पब्लिस इन अ न्युज पेपर अन बिहाफ अफ यर स्कुल टु अ फ्रेन्ड हु हेज ओन द फर्स्ट प्राइज इन एन एसे राइटिङ कम्पिटिसन अबाउट 100 वर्ड भनेर 5 मार्क्स सोधेको छ। जुन चाहिँ मेसेज अफ कङ्ग्रेचुलेसन कसरी लेख्ने त भने, हार्टी कङ्ग्रेचुलेसन है, वी आर इमेन्सली प्राउड टु अनाउन्स द्याट आवर डियर फ्रेन्ड एन्ड क्लासमेट, फ्रेन्ड साथीको नाम लेख्ने है फलानु भनेर, हेज सिक्योर्ड द फर्स्ट प्राइज इन द national level essay writing competition. Your dedication to writing and your insightful perspective have truly paid off. This achievement brings great honor to our school. We wish you continue success in all your future literary endeavors. Keep signing, student of grade X, स्कुल नेम लेख्ने। यसरी चाहिँ हामीले कङ्ग्रेचुलेसन लेटरलाई चाहिँ लेख्न सक्छौँ साथीहरू है। त्यसै गरी साइटमा चाहिँ 6 मा चाहिँ राइट अ थ्याङ्क यू लेटर भनेको छ, टु युर अङ्कल हु सेन्ट यु मनी टु सपोर्ट युर स्टडी अबाउट 100 वर्ड भनेको छ। 5 मार्क्सको लागि सोधेको छ। थ्याङ्क यू लेटर कसरी लेख्ने त, जस्तो दीपक खराल, बिर्तामोड झापा, डिसेम्बर 28, 2025, टु डियर अङ्कल, आई होप दिस लेटर फाइन्ड यु इन ग्रेट हेल्थ एन्ड हाई स्पिरिट्स. I am writing to express my heartfelt gratitude for the financial support you sent me recently. Your generous help will be immensely useful in paying my tuition fee and buying the necessary reference book for my upcoming exam. Your constant encouragement has always inspired me to study harder and aim higher. I feel truly lucky to have such a supportive uncle like you. I promise to do my best and make you proud. With love and respect है, दीपक खराल भनेर यसरी चाहिँ तपाईँले अङ्कललाई चाहिँ थ्याङ्क यू लेटर लेख्न सक्नुहुन्छ साथीहरू। त्यसरी 7 मा राइट एन एप्लिकेसन लेटर भनेको छ, टु द ह्युमन रिसोर्स म्यानेजमेन्ट अफ एबिसी अर्गनाइजेसन फर अ भ्याकेन्ट पोस्ट भनेर एप्लिकेसन लेटर लेख्न पर्ने छ। 150 वर्डमा 6 मार्क्सको लागि सोधेको छ एप्लिकेसन लेटर। जस्तो दीपक खराल, बिर्तामोड झापा, डिसेम्बर 28, 2025, एड्रेस द ह्युमन रिसोर्स म्यानेजमेन्ट एबिसी अर्गनाइजेसन काठमाडौँ, सब्जेक्ट एप्लिकेसन फर द पोस्ट अफ सेल्स अफिसर, डियर सर अर्थात् म्याडम बोलाइ हो, I am writing to apply for the position of sales officer at your estimated organization as advertisement recently. I have completed my bachelor degree in management and gained 2 years of experience in the field of sales and customer service, which I believe make me a strong candidate for this post. I possess excellent communication and teamwork skill along with a dedicated attitude toward achieving organizational goal. I am confident that my qualification and enthusiasm will contribute positively to your company success. Please find my resume enclosed for your kind consideration. I look forward to the opportunity to discuss my application further. Sincerely, दीपक खराल भनेर यसरी चाहिँ तपाईँले के लेख्न सक्नुहुन्छ त, एप्लिकेसन लेटर चाहिँ लेख्न सक्नुहुन्छ साथीहरू है त। ठिक छ। त्यसरी 8 मा चाहिँ एसे राइटिङ भनेको छ, राइट एन एसे इन अबाउट 200 वर्ड अन द टपिक सुड स्ट्रिक्ट पोल्युसन कन्ट्रोल ल बी इन्फोर्स भनेर यो टपिकमा चाहिँ हामीले लेख्नुपर्ने छ। एसे राइटिङ है, सुड स्ट्रिक्ट पोल्युसन कन्ट्रोल ल बी इन्फोर्स. Environmental pollution has become one of the greatest threats to human existence. As industries grow and the urban areas expand, the quality of our air, water and soil is deteriorating rapidly. Therefore, enforcing strict pollution control law is not just an option, it is a necessity. Strict laws ensure that industries are held accountable for their waste management without legal consequences. Many corporations priorities profit over environmental safety, dumping toxic chemical into river or releasing harmful gases into the atmosphere. Furthermore, rigid regulation on the vehicle emission and plastic usage encourage citizens and manufacturers to shift towards greener technologies such as electric vehicles and biodegradable packaging.
Criticize might argue that strict laws can hinder economic growth. However, the long-term cost of environmental destruction, including health crisis and climate disaster, far outweigh भनेर यसरी एउटा एपले तपाईँले एससी लेख्न सक्नुहुन्छ साथीहरू। त्यसै गरी नाउमा चेन्ज द फलोइङ सेन्टेन्सेस एज इन्डिकेटेड भनेको छ है साथीहरू, जसमा चाहिँ देयर इज अ बुक अन द टेबल, सप्लाई द करेक्ट ट्याग भनेको छ है। देयर इज अ बुक अन द टेबल, देयर इज अ बुक अन द टेबल इजन्ट देयर भनेर हामीले लेख्न सक्छौँ साथीहरू। त्यसै गरी आइआईमा समबडी टोल्ड मी अबाउट द इन्सिडेन्ट भने चेन्ज इन्टु नेगेटिभ भनेको छ है। जस्तो यसको चाहिँ रुल, इफ द स्टेटमेन्ट इज पोजिटिभ द ट्याग मस्ट बी नेगेटिभ सिन्स द सेन्टेन्स स्टार्ट विथ द देयर इज द ट्याग्स युज द सेम एक्जुलरी verbs एन्ड सब्जेक्ट इजन्ट देयर। त्यसै आइआईमा नेगेटिभ ट्रान्सफर्मेसन नोबडी टोल्ड मी अबाउट द इन्सिडेन्ट भनेर समबडीको के हुन्छ त नोबडी है, नेगेटिभ भनेर नोबडी के त साथीहरू नोबडी टोल्ड मी अबाउट द इन्सिडेन्ट। टु मेक समबडी नेगेटिभ यु चेन्ज इन्टु नोबडी है। समबडीलाई चाहिँ नोबडीमा चेन्ज गर्ने बित्तिकै के हुन्छ त नेगेटिभमा चेन्ज हुन्छ। विच मेक द होल सेन्टेन्स नेगेटिभ अर युज समबडी डिडन्ट टेल मी है। त्यसरी आइआईमा रहेको छ, आइआईआईमा रहेको छ हर्के साउ डिल्स इन क्लोथ्स चेन्ज इन्टु वाट क्वेसन है। वाट क्वेसनमा चाहिँ हु, ठिक छ, वाट क्वेसन टाइपको गराउनु छ। टेन्स फ्युचर वाट क्वेसन भनेछ वाट डज हर्के साउ डिल्स इन है। हु भन्दा नि के डिल्स गर्छ त हर्के साउले। वाट क्वेसन भनेपछि अब वाट क्वेसन हु क्वेसन वेयर क्वेसन बनाउनुहोस् भनेर यहाँलाई सुझाव हुन्छ। रुल्समा सिन्स डिल्स इज इन द सिम्पल प्रेजेन्ट V5 वी युज द एक्जुलेटिभ डज द प्रिपोजिसन इन स्टेट एट द इन्ड टु किप द मिनिङ ट्रेडिङ इन गोल्स है त। त्यसरी आइभीमा सोधेको छ हामीलाई साथीहरू, सी डट गेट पर्मानेन्ट रेजिडेन्सी बाई 2025 पुट द verb in करेक्ट टेन्स भनेको छ है। सी गेट के हुन्छ त गेट हुन्छ गेट्स हुन्छ कि पर्मानेन्ट रेजिडेन्सी बाई 2025देखि चाहिँ उसलाई चाहिँ राखिने छ भनेपछि के होला भन्नुहोस् त, पछिको कुरा होला यो है। इट फ्युचर पर्फेक्ट हो। सी विल हेभ गटन पर्मानेन्ट रेजिडेन्सी बाई 2025 है। सीसँग किन विल हेभ गटन, ठिक छ, राखिने छ। यो टाइपको चाहिँ हामीले सेन्सलाई बुझेर गर्नुपर्छ। युज द फ्युचर पर्फेक्ट विल प्लस ह्याभ प्लस V3 है। विल प्लस हेज हेभ प्लस V3 फर द एक्सन द्याट विल बी कम्प्लिट बाई अ स्पेसिफिक पोइन्ट इन द फ्युचरको लागि यो टाइपको टेन्स चाहिँ प्रयोग गर्नुहोस्। हेज हेभ प्लस V3 विल हेज हेभ प्लस V3, जसमा चाहिँ विल प्लस के हुन्छ हेभ प्लस V3 गेटको के हुन्छ त गठन हुन्छ। त्यसै गरी भीमा चाहिँ हि आक्स वाट आर यु गिभिङ मी अन माई बर्थडे चेन्ज इन्टु रिपोर्टेड स्पिच भनेको छ है। रिपोर्टेड स्पिचमा हि आक्स मी वाट आई वाज गिभिङ हिम अन हिज बर्थडे। रुल, डब्लुएच क्वेसन द डब्लुएच वर्ड वाट बिकम द कनेक्टर, द टेन्स शिफ्ट फ्रम द प्रेजेन्ट कन्टिन्युस टु पास्ट कन्टिन्युस एन्ड द वर्ड अर्डर चेन्ज फ्रम क्वेसन verb प्लस सब्जेक्ट टु स्टेटमेन्ट सब्जेक्ट प्लस verb। त्यसैले हि आक्स मी वाट आई वाज गिभिङ हिम अन हिज बर्थडे। त्यसै गरी साथीहरू अर्को रहेको छ हु रोड दिस लेटर भनेर भिआईमा सोध्छ चेन्ज इन्टु प्यासिभ भोइस भनेको छ है। रिपोर्टेड स्पिचमा चाहिँ हि आक्स मी वाट आई वाज गिभिङ हिम अन हिज बर्थडे। रुल चाहिँ इन डब्लुएच क्वेसन द क्वेसन ओर वाट बिकम द कनेक्टर, द टेन्स the tense shift from present continuous to past continuous and the old order change from question verb plus subject to statement subject plus verb को रूपमा चाहिँ चेन्ज हुन्छ। त्यसैले हि आक्स मी वाट आई वाज गिभिङ हिम अन हिज बर्थडे भनेर हामीले बीको आन्सर लेख्न सक्छौँ। त्यसै गरी भिआईमा हु रोड दिस लेटर चेन्ज इन्टु प्यासिभ भोइस भनेको छ। भिआईमा भिआईको लागि हेर्नुहोस् त साथै प्यासिभ भोइसमा बाई हुम वाज दिस लेटर रिटर्न है। बाई हुम वाज दिस लेटर रिटर्न
हु चेन्ज टु बाई हुम है सिन्स द ओरिजिनल स्टेटमेन्ट इज सिम्पल पास्ट V2 द प्यासिभ रिक्वायर्ड वाज वेयर प्लस V3 है V2 छ भने के लाग्छ त साथीहरू वाज वेयर प्लस के हुन्छ V3 त्यसैले बाई हुम वाज दिस लेटर रिटर्न है यो टाइपले हामीले के गर्न सक्छौँ त के गर्न सक्छौँ साथीहरू भन्नुहोस् त भन्दाखेरि हामीले प्यासिभ भोइसमा चाहिँ चेन्ज गर्न सक्छौँ यस्तो प्रकारको वाक्यलाई है साथीहरू। त्यसै गरी 10 मा चुज द करेक्ट अप्सन टु कम्प्लिट द टेक्स्ट भनेको छ जसमा यो अनुसार चाहिँ हामीले बेस्ट चाहिँ अप्सनलाई के गर्नुपर्नेछ चुज गर्नुपर्नेछ है 10वटा हुन्छ 0.5 मार्क्सको गरेर 5 मार्क्स हुन्छ साथीहरू। यो अनुसार हामीले यहाँ चाहिँ जस्तो ए को लागि 2 को प्रयोग गर्छौँ यु ड्राइभ टु अ डेस्टिनेसन मार्ली है। त्यसरी बीमा चाहिँ ए को युज हुन्छ वी युज अ ए बिफोर गुड स्ट्रेट रोड बिकज इट्स अ नन स्पेसिफिक सिङ्गुलर नाउन स्टार्टिङ विथ द कन्सोनेन्ट साउन्ड है। सीमा चाहिँ वे द पास्ट इज रिटर्न इन द पास्ट टेन्स है। यहाँ प्रायः चाहिँ यहाँ सोध्ने सेन्टेन्सहरू केमा हुन्छ त पास्ट टेन्समा हुन्छ साथीहरू यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ ठिक छ। त्यसैले यो कुरालाई बुझेर सेन्स अनुसार चाहिँ के हुन्छ यहाँ वेयर हुन्छ। डीमा चाहिँ अल्दो दिस सोज कन्स्ट्राक्ट इभन दो देयर इज अ रेलवे ट्राफिक आई युजली इन्जोय द भ्यू। ईमा चाहिँ आई वाज डुइङ समथिङ रङ द न्यारेटर इज थिङ्किङ ब्याक टु द्याट मोमेन्ट इन द पास्ट सो वी युज द पास्ट कन्टिन्युस टु म्याच द सराउन्डिङ स्टोरी। त्यसै गरी एफमा ओजको प्रयोग गर्छौँ अ सिम्पल डिस्क्रिप्सन अफ द म्यान्स स्टेट इन द पास्ट टेन्समा। त्यसै गरी जीमा डिड आई दिस इज अ क्वेसन ट्याग द स्टेटमेन्ट डिड आई डिडन्ट स्लो डाउन इज नेगेटिभ सो द ट्याग मस्ट बी पोजिटिभ डिड आई है। यसमा चाहिँ वाज वेटिङ वी युज द पास्ट कन्टिन्युस फर एन एक्सन द्याट वाज इन प्रोग्रेस वेन एनदर एक्सन द कार क्याचिङ अफ ह्यापन है। यस्तो टाइपको भयो भने हामीले के गर्छौँ त वी युज द पास्ट कन्टिन्युस फर द एक्सन है साथीहरू। त्यसरी आईमा फिल द कजेटिभ भर्ब मेक इज फलो बाई द बियर इन्फिनिटिभ द बेस्ट फर्म अफ द भर्ब विदाउट टु। त्यसरी स्ट्रक्चर सब्जेक्ट प्लस मेक प्लस अब्जेक्ट प्लस B1 हुन्छ है। यो कुरा हामीले बुझ्नुपर्छ। जेमा चाहिँ वुडन्ट ह्याभ बिन प्रयोग हुन्छ दिस इज अ टाइप 3 कन्डिसनल। स्ट्रक्चरमा इफ प्लस ह्याड प्लस B3 इफ आई ह्याड स्टप देन द रिजल्ट इज वुड ह्याभ प्लस B3 अथवा वुडन्ट ह्याभ बिन टाइपको चाहिँ प्रयोग गर्नुपर्छ। यदि यस्तो भएको भए गरेको भए यो हुने थिएन त्यो टाइपको चाहिँ कन्डिसनल टाइप 3 कन्डिसनल आएको छ है। इफ सँगसँगै भयो भने इफसँग ह्याड प्लस पोजिटिभ छ त्यसपछि आउने चाहिँ रिजल्ट के हुन्छ ह्याभ प्लस B3 जसमा के हुन्छ त नेगेटिभको रूपमा चाहिँ प्राप्त हुन्छ साथीहरू। यो कुरा हामीले एकदम मजाले बुझ्नुपर्छ ग्रामरको कुराहरू है। थ्याङ्क यू फर वाचिङ साथीहरू। अहिलेसम्म अन्तिमसम्म चाहिँ भिडियोलाई हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु है साथीहरू। धेरै धेरै धन्यवाद छ र सँगसँगै अन्तिमसम्म भिडियो हेर्दै गर्दा लर्न विथ खडानन्द अर्थात् LWK युट्युब च्यानललाई यहाँले सब्सक्राइब गर्नुभएको छैन भने नजिकको साइडमा रहेको बेल आइकनलाई थिची च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेललाई बजाउन नभुल्नुहोला ताकि आगामी दिनमा यस्तै यस्तै भिडियोहरू यहाँहरूको सामु म निरन्तर रूपमा ल्याइ नै राख्नेछु र सँगसँगै बाँकी 2080-81 चाहिँ इङ्ग्लिस म्याथ साइन्सका एसीमा सोधेका प्रश्नहरूको समाधान हेर्न चाहन्छ भने मेरो युट्युब च्यानलको प्लेलिस्टमा गएर पनि यहाँहरूले हेर्न सक्नुहुन्छ साथीहरू है। यो कुरा यहाँहरूलाई जानकारी गराए सम्पूर्ण विषयको छ अगाडि है साथीहरू। थ्याङ्क यू सो मच।